चेकिङ रहेछ बाटो हाइवेको बिचमा हैन सब ट्रायल दिनु मिल्छ यहाँ यस्तरी जिगज्याग हानेर घुमाउ फाइनली केटाको फाइनली काउसोटी आइपुगेँ म भ्यू हेर्नु यस्तो दामी मजा आइरहेको छ नि पुरै नगरौँ कि यस्तो आँखाले देखे जस्तो देखिन्न गोप्रोमा भयो नि यो भेडाबारी आउनुभन्दा अगाडिको बाटो झन् यस्तो घटिया छ नि हेलो एन्ड नमस्ते सबैजनालाई होप सबैजना सन्चै हुनुहुन्छ होला म पनि सन्चै छु है आज चाहिँ म नयाँ भ्लग लिएर आएको छु आजको भ्लग छ म चाहिँ आज काउसोटी जाँदैछु है त्यहाँ सानोतिनो काम छ त्यही भएर आज पानी चाहिँ दह्रो परि हिजोदेखि पानी परिरहेको थियो अनि बिसायो अहिले अब 11:30 भएछ 11:30 बजे म निस्केछु घरबाट अब कति बजी पुग्छ थाहा छैन बाटो कस्तो छ त्यो पनि थाहा छैन बाटो त लास्टै हिलो थियो हिजो पनि आज त झन् पानी पऱ्यो अब त्यस्तै हो झन् हिलो भयो सुरुमा चाहिँ म फ्युलिङ गर्छु पहिला फ्युल हाल्छु फ्युल हालेर अनि म नन काउसोटी लाग्छु है भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला है त्यही हो मेरो चाहिँ अब 800 सायद यो भिडियोमा चाहिँ 800 पुग्छ होला है 800 सब्सक्राइबर सो म चाहिँ पेट्रोल पम्पमा आइपुगेँ है चट्ट पेट्रोल हालेर म चाहिँ लाग्छु अङ्कल 500 को हालिदिनु न सो 500 को हालेको 50% देखायो 10% पहिले थियो बिर्स्यो अब कति किलोमिटर छ यहाँबाट है त 0 भयो ट्रिपमा राखेर चलाउनु पर्यो अब औसती कति किलोमिटर छ अनि यसले माइलेज कति दियो सो त्यही नै हो है अब सरासर गइन्छ आई डोन्ट नो बाटो कस्तो छ सो गाइज अब यही हो है अब के भन्नु अब अरू त अब बाटोमा होइन यस्तो छ म देखाएर आउँछु अब कस्तो छ बाटो भन्ने त्यही हो पानी पऱ्यो भने त लास्ट खत्तम हुन्छ यो भुराहरूले यार के स्टिकर टाँसेको रे नेपाल दाइको है स्टिकर धरि उकाइदिनु भइसक्यो त यस्तो रिस उठ्छ भनेको नचलाउनु नि यार अर्काकोसँग फेरि पानी पर्ला जस्तो गर्छ त हो यार अलिअलि छिटो हान्डा छ पानी पऱ्यो भने त तनाव हुन्छ नि त मैले रेनकोट नि लिएर आएको छैन आज फेरि त्यस्तो त्यही ल्याङ हुन्छ कि पानी पऱ्यो भने त यार ओहो ल यो हो नि त अनि बाटो म देखाउँछु नि बाटो कस्तो छ यताको भनेर ध्यान आकर्षण गर्नु पऱ्यो अब यताको बाटो ओ हाम्रो सरकार कहाँ छ हाम्रो सरकार बाटो बनाउँदै गरेको अरे है हो यस्तो नारायणघाट बुटोल सडक खण्ड के खण्ड भन्छन् हालत यस्तो हो बर्खामा बेला बनाउन लाउँछन् बना जस्तो गर्छन् है अनि बजेट कप्प खानी बना जस्तो पनि भयो अनि रिजन चाहिँ अब बाढीले लग्यो पानी पऱ्यो बर्खामा यहाँ दिने होइन त्यही त हो सो म चाहिँ थुम्सी आइपुगेँ है यताको बाटो चाहिँ कता पिच छ कि बनाउँदै छ न त कता पिच छ यो जङ्गलको बिचमा हो होइन चट्ट ओए सेट त्यो बाइक त्यो हन्डाको होइन हन्डाको एक्सआर हो क्या हो कति सजिलो कि यो बाइक त कस्तो कम्फोर्टेबल हुने सहर र जहाँ पनि खतर लैदियो यार नयाँ रहेछ त्यही पनि अझै कस्तो गनाएको यार त्यो उस हिलोमा तातो परेर गनाएको होला यो भेडाबारी आउनुभन्दा अगाडिको बाटो झन् यस्तो घटिया छ नि ल हेर्नुहोस् न यस्तो बाटो के भन्ने हो माथिबाट गइदिन्छु म त माछिस यस्तो भूकम्प आए जस्तो गदर रिस उठ्छ यार
बाटो बनाउन नपाउँदै सब यो पानीले बिगारिदिन्छ अनि होइन पनि फेरि पुरा एक राउन्ड हानेर ए बा पुरै खाल्टो हो यार बाटो त त्यही यार ये पछाडि एम्बुलेन्समा यार बिरामी हालेर ल्याउँदाखेरि नि नेपालको एम्बुलेन्स त्यस्तै हो अब जिप जस्तो हुन्छ गत्र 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 थैट मान्छे यार पाट पूर्जा हल्लिन्छ यसमा त राम के हो र यस्तो कसरी भयो यार यहाँ त डट बाइकहरू ठिक हुन्छ हौ यस्तो बाटोमा त यस्तो बाइक त खतम पाट पूर्जा नट सट सब फुत्किन्छ होला यार त्यही अब के भन्नु यो 40% भइसक्यो भेडाबारी आइपुगेँ होइन म अनि यसको फेरि कस्तो हुन्छ दुईवटा मोड छ होइन एउटा यो त अहिले स्पोर्ट मोडमा चलेर आऊ अर्को इकोनोमी मोड छ यो इकोनोमीमा माइलेज दिन्छ भन्छ होइन अब इकोनोमी मोड भनेको त्यो माइलेजको लागि हो होइन अनि हामी चाहिँ कताबाट जान्छ नि अनि हुन त उता त्यस्तो रहेछ ठिकै हो अनि यो इकोनोमी मोड अब 8 किलोमिटर 8.7 भएछ इकोनोमी मोडमा माइलेज दिन्छ भन्छ तर माइलेज दिए जस्तो लाग्नु लाग्यो बरु स्पोर्ट मोडमै माइलेज दिएको जस्तो लाग्छ मलाई चाहिँ कोही बाटो छैन के हो यहाँबाट त अब यो कत्रो खाल्टो खाएको नि यहाँ छैन जस्तो ए बाटो त कडा रहेछ त हौ यहाँ त झन् यार खत्तम भएछ यार ए रातो माटो यस्तो चिप्लिन्छ नि थोरै त्यहाँ अगाडिको टायरको ग्रिप नै छैन त्यो माथि अनि पुरा चिप्लेर पुलित्त भयो नि तना कति अफ रोड देखाउने है कहिले काहीँ त अलिअलि पिच पनि देखाइदिउँ न यही हो पिच रोड भनेको अलिअलि यस्तै हो पिच रोड त छ अहिले यो पिच भयो आयो यस्तो ट्रायल ठाउँमा छ कि ट्रायल दिने ठाउँ नेपालमा बाटो हाइवेको बिचमा होइन सब ट्रायल दिन मिल्छ क्या यस्तरी जिगज्याग हानेर घुमाउन मिल्छ पुरै त्यही पनि नेपालमा फेल हुन्छ कति अब ट्रायल फेल हुन्छ नि यस्तो बाटोमा चलेर हुन्छन् है तर पनि फेल हुन्छन् तिनीहरू फेल भएको होइन कि फेल बनाइदिया हो त्यो हावातालमा फेल बनाइदिया हो त्यो म त फेल भयो हावातालमा एकचोटि फेल भएको होइन फेल बनाइदिएको खुट्टा हल्लायो जिरा कि लास्टमा त रिजन के हो भनेको खुट्टा हल्लायो अरे हावातालमा खुट्टा हल्लाएको नि थिएन कि त्यही पनि काम बाखेन कि अब खुट्टा हल्लाएर के हुन्छ भनेको के साइको हो भनेको नियम पनि यार अब भन्यो भने यो सिजी होइन म यो सिजीको बाटो यति धेरै हिँड्छु कि यति धेरै हिँडेँ कि होइन तर म अहिलेसम्म एकचोटि पनि भित्र गएको छैन कि यो सिजीमै होला यतिको मान्छे भएर नि यता यो यहाँ नजाने कि एकचोटि यसको गेटसम्म चाहिँ पुगेछु होइन गेटसम्म पुगेछु एकचोटि गएन म जाने भनेर आएको पनि अब क्यान्सल भयो कि हामी आएको पनि हो तर लोड पैसा कमाइहाल्यो सिजीको सिजी टेम्पलले आएर दिस इज बिजनेस सुरुमा बन्दाखेरि होइन सुरुमा बन्दाखेरि यहाँ गएको पैसा लिन्थेन कति टाइमसम्म फ्री थियो है पछि त टिकट रे टिकट अनि त्यहाँ पछि मान्छे यति धेरै गयो कि है कसम यार अरबौँ कमायो होला यार साइकलमा पनि सँगसँगै आइन्थ्यो होला हो यार कोही ओहो यहाँ त गाडी बिग्रेछ बिचरा यस्तो बाटो छ अनि गाडी बिग्रिन्न त कहाँ पुग्नु पर्ने थियो बिचरा गाडी स्याट भएछ त्यही हो के भन्नु र अरू त त्यही हो नेपालको बाटो यस्तै हो के बन्द लागेछ त यार मलाई त टन्नै टाइम लाग्यो त यार
गएको म 11:45 हिँडेको म खास। एक घन्टा भयो 1 घन्टा भयो म हिँडेको घरबाट। बडो जङ्गल आज म जानुपर्ने यातायात कार्यालय हो। फाइनली केटाको फाइनली औषधि आइपुगेँ म होइन औषधि बजार। यता चाहिँ पिच छ हल्का, अगाडि गएपछि फेरि त्यस्तै हो, कता कता पिच कता कता रोड, त्यही हो गाइज। ओ यता नि बाढी आउँदो रहेछ त्यहाँ, यता पनि बाढी उता पनि बाढी, यता पनि बाढी आउँदो रहेछ है। हामी त गैँडाकोट मात्र होला भनेको, कत्रै बाढी आउँदो रहेछ। यता त पुरा खोलै भयो जस्तो भएको छ नि, अझैसम्म नि आयो भने जस्तो अब अलि हुँदै रहेछ यता पनि। ओ हामीले अगाडि खोला पार गर्नुपर्ने रहेछ है, ठुलो होइन सानो खोला पार गरिएन र गरिन्न ल, गरिन्छ किन गरिनु, मजाले गरियो। ओहो यता त रनमतीको नाति पनाति, ए राम्रै रहेछ बाटो त, म त त्यहाँ खाल्टो होला भनेको। ओहो यताकोले त लास्टै गाह्रो रहेछ त हौ। अगाडिको मान्छे अलिक स्लो भयो क्या, अलि भएन, अलिक डराएर जस्तो चलाएर जस्तो गरेछ। अनि राम कस्तो भिड हो यहाँ त यार, कस्तो दामी यहाँ त है, आमामा के यस्तो भिडी। सो 30% भयो, कति ठ्याक्कै 30.5 किलोमिटर। यार गाह्रो छ गाह्रो। $1500 कार्ड त आएको छैन होला। कार्ड त आएको छैन होला है, त्यही त कार्ड आएको छैन कि। सो म चाहिँ अब झोलामा राखेर निस्किने हो। सो अब म चाहिँ दाइको घर जान्छु, ब्यागको हालत खत्तम भएछ। सो म चाहिँ अब यहाँ काउसुटीबाट फर्किएको है, मेरो काम सकियो। अनि म अर्कोचोटि आउँदा चाहिँ म यता घुम्छु राम्रोसँग। योपालि चाहिँ घुम्न पाइनँ, त्यही भएर अब योपालि चाहिँ सिर्फ कामको लागि मात्र आएको थिएँ म। खतरा भिड रहेछ त यातायात त, अझै पनि अघि पनि खतरै भिड थियो। आउँदाखेरि होइन यस्तो यता हेरेको त्यस्तो दामी भ्यू देखेँ कि मैले है, यस्तो बादल लागेको। पानी परेपछि चाहिँ मौसम चाहिँ दामी हुन्छ कि, जे होस्। अहिले त घाम पनि लाग्यो, बाढी नै आउने गरेर पानी पऱ्यो। सो म अब केही छिनमा अब म भेडाबारी पुग्छु होइन। त्यही हो अब चेकिङ हो कि के हो, चेकिङ रहेछ। कागजपत्र आया, कस्तो हात गलेको आया।
सेन्स आन्सर धन्यवाद सो यहाँ चाहिँ अब चेकिङ पर्यो होइन फाइनल्ली ओहो त्यहाँ त चिट काटिँदो रहेछ आया एक्सपेक्ट गरिरहेको थिएँ मैले सो त्यहाँ चाहिँ चेकिङ रहेछ होइन आजको लागि कन्टेन्ट त भइहाल्यो के भन्दाखेरि कन्टेन्ट त्यो आमा यत्रो धेरै समातेको हो टन्नै छ त अहिले त गाडीहरूको त चेकिङ छ त्यहाँ त के भयो त्यस्तो बडा चेकिङ छ त्यहाँ चाहिँ यार आज त है सो म गैडाकोट आइसकेँ है गाइज अब चाहिँ म भ्लगिङ गर्दैछु है थ्याङ्क्स फर वाचिङ है अब किप सपोर्टिङ किप लभिङ है अब छिट्टै 1K हान्नु पऱ्यो क्या अब झ्याप्प लाएर 1K हान्नु पऱ्यो सपोर्ट गर्नु पऱ्यो लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला है नयाँ हुन्छ भने पुरानोले त अब सेयर र लाइक गर्नु है चट्ट लाएर आफ्नो साथीहरूलाई भनिदिनु होइन छिट्टो 1K हान्नु पऱ्यो त्यही हो अब see you in next vlog bye bye guys